प्रस्तुत छ 2077 साल माघ महिनाको 5 गते सोमबारको दैनिक राशिफल। ओम दधि शंख तुषाराभं क्षीरधारणव संभवम नमामि शशिनम सोमम समूर मुकुटभूषणम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियो लिएर आउने क्रममा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भएको छु। सोमबारको दिनमा उनै भगवान भोले बाबा भगवान पशुपतिनाथको हामी सबैमा कृपा रहोस्। आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। अब लागौँ आजको तिथिमिति पञ्चाङ्गतर्फ। विक्रम सम्वत 2077 साल माघ महिनाको 5 गते सोमबार, तदनुसार ईसवीय सन् 2021 जनवरी महिनाको 18 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा पञ्चमी तिथि आज बिहानको 10:20 त्यस पछाडि षष्ठी पूर्व भाद्रपदा नक्षत्र आज बिहानको 9:11 त्यस पछाडि उत्तर भाद्रपदा परिगयोग आज रात्रिको 8:08 त्यस पछाडि शिवयोग बालवकरण आज बिहानको 10:20 त्यस पछाडि गौलवकरण रहनेछ। मीन राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुका 5:32 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:17 देखि बिहानको 9:37 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:56 देखि मध्याहको 12:15 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:58 देखि बिहानको 8:17 चर्लाभ अमृत बेला अपराह्नको 1:35 देखि बेलुकाको 5:33 शुभ बेला प्रातः 9:37 देखि प्रातः 10:56 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा मन परे हजुरहरूले भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा अन्य दिन भन्दा आजको दिनमा अलिकति ज्यादा सजग र सतर्क भई काम गर्न सके तपाईहरूलाई राम्रो होला। नत्र आफ्नो हेलचक्रै बढ्यो भने आजको दिनमा अलिकति ज्यादा कष्टको सामना गर्नुपर्ने, समस्यामा चाहिँ आफू पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पूर्ण नराम्रो चाहिँ होइन। विशेष आफूले काम गर्दै जाँदा अलिकति काममा चाहिँ चुनौती र समस्याको चाहिँ आफूलाई अनुभव हुन सक्ला, तर पनि आत्तिनु पर्दैन। अरूको पछि लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। त्यसैले आफ्नो काम बनाउनु छ भने आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु तपाईहरूका लागि राम्रो हुनेछ। दिमाग लगाएर अगाडि बढ्नु पर्ने दिन हो आजको दिनमा। तर पनि थोर बहुत बिग्रन लागेका कामहरूबाट आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार, पेशा, व्यवसाय आदिका क्षेत्रमा अन्य दिन भन्दा अलिकति कडा मेहनत गरेर अगाडि बढ्नु पर्ने दिन हो। आज आफूलाई प्राप्त भएको लाभबाट त्यति सुख र सन्तोष नमिल्न सक्ने सम्भावना रहनेछ। तर पनि दैनिक गुजारा चलाउनका लागि हम्मे नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज दोस्रो व्यक्तिको घर परिवार भन्दा बाहिरका व्यक्तिहरूको विश्वास
जित्न सके तापनि आफन्तबाट, घर परिवारका सदस्यबाट चाहिँ आफूमा केही न केही अविश्वास बढ्न सक्ने सम्भावना रहन्छ। उनीहरूबाट चाहिँ केही धोकाधडी हुन सक्ने सम्भावना पनि रहनेछ। आज लाभ लिनु छ भने कडाभन्दा कड़ा मेहनत गर्नै पर्छ र आज जान्ने बुझ्ने अथवा मान्यजन आदिको राय लिएर तपाईहरूले कुनै पनि काममा अगाडि बढे राम्रो हुन्छ। परोपकारका मार्गमा अथवा तपाईहरू चाहिँ कुनै पनि सामाजिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि शत्रुहरू लाग्न सक्छन्, ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। त्यसमा तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। आफ्ना लागि चाहिँ कसैले बोलीले सहयोग गर्दैछ भने पनि त्यहाँ कहीँ न कहीँ आफूलाई फसाउँछन् कि भन्ने चाहिँ विचार पुर्याउनु पर्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि हुन्छ भने अशुभतामा कमी भएर जान्छ। फेरि यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुमा ऊर्जा पनि थपिन्छ, दोस्रो व्यक्तिहरू प्रभावित बन्न सक्ने सम्भावना पनि रहन्छ। अनि तपाईहरु चाहिँ उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुका लागि केही राम्रो चाहिँ हुन सक्ला। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ अथवा घरमा चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलिकति ज्यादा आफू सतर्क भएर अगाडि बढ्नु पर्ने हुन्छ। विद्यार्थी वर्ग आदिले आज ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ, तर नआत्तिनु होला, मेहनत गर्न नछोड्नु होला, राम्रो हुन्छ। शुभ अंक 3 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। टोरस वृष राशि, तपाईहरुको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरुका लागि सामान्य भए पनि समय अनुकूल देखिन्छ। त्यसैले मेहनत र लगनशीलताको खाँचो चाहिँ पर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरुले लिन सक्ने दिन हो। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ, अथवा सर्वसाधारण जो कोहीले पनि सरकारी अड्किएका कामहरुलाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिन राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्रशासनिक काममा विलम्ब भइरहेको थियो भने त्यो पनि आजको दिनमा केही शीघ्र रहन सक्ने सम्भावना रहन्छ। विभिन्न भौतिक साधनहरू जुटाउने इच्छा तपाईहरुमा जाग्न सक्छ र जुट्न सक्ने सम्भावना पनि रहन्छ। सवारी साधन आदिको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आर्थिक पक्ष तपाईहरुको आज बलियो रहन सक्ने दिन हो। विभिन्न बाधा व्यवधान आदि पनि हटेर जान सक्ने दिन रहनेछ। गरेका कामबाट आज आफूले लाभ लिन सक्ने भएका कारणले गर्दा केही न केही मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। त्यसैले जागरुक हुने प्रयास भने गर्नुहोला। योजनाबद्ध तरिकाले आफूले काममा अगाडि बढ्नु राम्रो हुन्छ र विशेषतः तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि दिन त राम्रो हो। शुभ समयको विचार गरेर राहुकाल आदिलाई जोगाएर अगाडि बढ्नु अझ तपाईहरुका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा र बौद्धिक कार्य आदिबाट पनि राम्रो लाभ तपाईहरुले लिन सक्नुहुनेछ। अनि तपाईहरुका चाहिँ कहीं मुद्दा मामिला आदि चलिरहेको थियो भने त्यसलाई पनि हल गर्ने इच्छा छ भने हल हुन सक्ने सम्भावना रहन्छ। आफ्नो काममा चाहिँ अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा विश्वासका भरमा कामहरू बन्न सक्छ। अरूलाई छिटो आफूले चाहिँ प्रभावित बनाउन सकिन्छ। हरेक कार्यहरूबाट आफ्नो बोलीबाट पनि अरू प्रभावित बन्न सक्ने सम्भावना रहनेछ। व्यक्तित्वमा निखारता आउनेछ भने आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग हिमचिम बन्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ दुर्जनहरू बाटो लागेको महसुस गर्न सक्नुहुनेछ, यानी कि शत्रु पक्षहरू केही कमजोर भएको महसुस गर्नुहुनेछ। नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन्छ र विशेष पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर पनि आफूले काम गरिन्छ भने तपाईहरुका लागि अझ राम्रो रहन सक्ने सम्भावना रहन्छ। तपाईहरु कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि आत्तिने दिन होइन। अनि विशेष तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि लाभ लिन सक्ने दिन रहनेछ। शुभ अंक 2 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग नीलो रंग रहनेछ, शुभ दिशा
पश्चिम दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आय आर्जन आदिलाई मनोरञ्जन आदिमा खर्च गर्न केही तपाईहरुको मन लालाहित हुन सक्ने सम्भावना रहन्छ। तर खर्च वर्चमा भने तपाईहरुले पनि केही नियन्त्रण गरेर अगाडि बढेको राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। विशेषतः कर्म क्षेत्रमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। कार्य सिद्धिको समय पनि हो र भूमि वाहन अथवा पैतृक सम्पत्ति आदि लाभ हुन सक्ने सम्भावना रहन्छ। अथवा वाहन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि आजको दिन त्यस्तो साह्रो नराम्रो छैन। तर हेलचक्रै पनि आफूले गर्न चाहिँ हुँदैन। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। आफूले खटे अनुरूप लाभ लिन सकिएला। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि रहनेछ। विशेषतः तपाईहरु सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ विभिन्न परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुको मान सम्मान बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरुले चाहिँ विशिष्ट व्यक्तिहरुसँग मित्रताको हात अगाडि बढाउन सक्ने सम्भावना पनि रहनेछ। नाम धाम इनाम प्रतिष्ठा आदि कमाउने बेला तपाईहरुका लागि रहेको छ। विशेषतः विभिन्न मौकाहरू अवसरहरू पनि आउन सक्ला। आज साथी भाइ इष्ट मित्र आदिले पनि आफूलाई हिम्मत दिलाउनेछन् हौसला प्रदान गर्नेछन् भन्ने खालको दिन हो। लामो समयदेखि प्रतीक्षा गरिएको कामहरू तपाईहरूले चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ। पहिलेदेखि केही समस्यामा पर्नु भएको थियो भने आजको दिनमा केही न केही आफ्नो शरीर पनि हलुका भएको महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य स्थिति पनि सामान्य राम्रो रहला। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। अनि वैदेशिक कामकाज आदि पनि सामान्य सरल ढंगले अगाडि बढाउन सक्नुहुनेछ। तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ भने पनि आत्तिनु पर्ने दिन होइन। अनि तपाईहरूले चाहिँ आजको दिनमा ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ। कार्य व्यस्तता बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशामा अगाडि बढे पनि राम्रो हुनेछ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि कृषक वर्ग आदिका लागि आजको दिन नराम्रो छैन। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो दिन मान्न सकिन्छ। आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। आज अभिभावक वर्ग आदिले पनि सन्तति आदिबाट केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद मिल्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा दाजुभाइ अथवा दिदी बहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दा तपाईहरुका लागि विशेष राम्रो हुन सक्ने दिन हो। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूले आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ उठबस गर्न सक्ने सम्भावना पनि रहनेछ। परोपकारका मार्गमा ध्यान आकर्षण रहन सक्ने दिन हो तपाईहरूको। अनि धार्मिक क्षेत्रमा समेत केही न केही लगानी गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने खालको दिन रहन्छ। अथवा धार्मिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ धार्मिक क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूलाई चाहिँ लाभ मिल्न सक्ने
सम्भावना रहनेछ। चिताएको काममा सफलता पाउन सक्ने दिन पनि हो तपाईहरुका लागि। त्यसैले आजको दिनमा जागरुक हुनुपर्छ। सत् विचारका साथमा सत् कर्ममा अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। रोकिएका कामहरू समेत सम्पादन हुन सक्ने दिन हो तपाईहरुका लागि पनि आजको दिनमा। त्यसैले आज तपाईहरुलाई पनि केही न केही प्रसन्नता मिल्न सक्छ। घरायसी सुखको अनुभूति पनि हुन सक्ने सम्भावना रहन्छ। पारिवारिक समस्याबाट मुक्ति मिल्छ। पूर्ण तनाव आफूले लिनु पर्दैन भन्ने खालको दिन हो। साथी भाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ला। आज मनोरञ्जनात्मक काममा संलग्न हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ रहन्छ। अथवा तपाईहरुलाई चाहिँ अलिकति हाँसखेल आदिमा रमाउन मन लाग्ने हुन सक्छ। गीत संगीत आदिमा रम्न र झुम्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विशेषतः समय सुधारोन्मुख भएका कारणले गर्दा लगनशील भने आफू रहनै पर्छ। अलिकति घरिघरि बाह्य कुराहरूमा बढी ध्यान जान सक्ने सम्भावना पनि रहन्छ। घरिघरि दिन ढल्किँदै जाँदा मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। तर पनि आफूले आफ्ना अधिकारहरू प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। वैदेशिक प्रयोजनमा चाहिँ तपाईहरु चाहिँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक प्रयोजनका काममा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने दिन नराम्रो छैन। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यो भयो भने राम्रो हुन्छ। अनि विशेष पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। हेलचक्रै भने आजको दिनमा नगर्नुहोला। विशेषतः तपाईहरु खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन। मेहनत गर्न छोड्नु हुँदैन। र विशेष तपाईहरु गृहिणी वर्ग आदिले पनि घरका काम धन्दाबाट लाभ लिन सक्ने दिन हो। विद्यार्थी वर्ग आदिले पनि आत्तिनु पर्दैन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता कुल देवता कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा आज गलत विचारको शिकार हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज अरूले चाहिँ आफ्नो लागि अलिकति खराब सोच्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफ्नो काममा आफू अगाडि बढ्दा ध्यान दिएर अगाडि बढ्नुपर्छ। सही क्षेत्रमा सही कदम चालेर अगाडि बढ्नुपर्छ। सानातिना घरेलु काममा आफूले चाहिँ अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। अथवा तपाईहरुले चाहिँ हुन सक्ने विभिन्न सम्भावित समस्याहरूलाई टार्नका लागि केही आर्थिक खर्चमा चाहिँ वृद्धि गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा काममा केही न केही चुनौतीहरू देखिन सक्छ। प्रयत्न गर्दा चाहिँ केही सकारात्मक संकेत पनि प्राप्त हुन सक्छ। त्यसैले आत्ति हाल्नुपर्छ भन्ने खालको दिन होइन। कसरी सुधार गर्न सकिन्छ, कसरी चाहिँ सकारात्मक सोचेर अगाडि बढ्न सकिन्छ, यसलाई तपाईहरुले विचार गरेर अगाडि बढ्नुहोला। र आज सहयोगीहरूले भने तपाईहरु कतै न कतै अप्ठ्यारोमा पर्दा सहयोग गर्न सक्छन्, साथ दिन सक्छन् भन्ने खालको दिन पनि हो। त्यसैले पनि विभिन्न चुनौती आदिलाई पार लगाउन भने तपाईहरु सक्षम हुन सक्ने दिन चाहिँ रहनेछ। तर आज आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। छिटो अरूलाई सुनाउन मन लाग्ने हुन सक्छ। आफूले केही कुरा प्राप्ति गर्दाखेरि पनि कसैलाई सुनाउ लाग्ला। तर तपाईहरुले गोप्य तरिकाले नै अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्यमा भने केही कमी कमजोरीहरू देखा पर्न सक्छ। मौसमी गडबडी आदिले सताउन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले त्यसमा विचार पुर्याउनु पर्छ। विशेषतः खानपान आदिलाई सुधार गर्नुपर्छ। खानपानका समयहरू परिवर्तन हुन सक्ने सम्भावना पनि रहनेछ। आज वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि पनि अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउला। तर पनि तपाईहरुलाई त्यस्तो साह्रो नराम्रो हुन्छ भन्ने खालको दिन होइन। तर आजको दिनमा तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने गाडी हाँक्दाखेरिको समयमा निकै सतर्क रहनु राम्रो हुन्छ। तपाईहरुले हात हतियार आदिको प्रयोग गर्दाखेरि ज्यादा आफूले ख्याल ठट्टा गर्नु राम्रो हुँदैन। कहीँ चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। सानो गल्तीले ठुलो समस्यामा पर्नु राम्रो हुँदैन। त्यसैले आजको दिनमा समस्याहरूमा कमी आओस् भन्नका लागि अथवा आफूलाई केही न केही राम्रो होस् भन्नका लागि सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। यो भयो भने आफूलाई राम्रो हुनेछ। अनि
उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि शत्रुहरू वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि विशेष सतर्क र सजग रहेर आफ्नो काममा खटेको राम्रो हुनेछ। कसैलाई चित्त दुख्ने शब्द बोल्नु भन्दा आफूले कम्ती बोलेर अगाडि बढेको राम्रो हुनेछ। विशेषतः विद्यार्थी वर्ग आदिले पनि आफूले मेहनत गरे बमोजिम आफूलाई लाभ नभएको महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। भर्गो कन्या राशि। तपाईहरूको राशि कन्या हो भने आजको दिन विचार गर्दा आफन्त आदिको साथ र सहयोग सहानुभूति तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा मन फुरुङ्ग रहन सक्छ, शरीर चङ्गा रहन सक्ने सम्भावना रहनेछ। हाके ताकेका काममा पनि आफू सफल रहन सक्ने सम्भावना रहनेछ। विभिन्न अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। मन प्रसन्न बनाएर कुनै पनि काममा अगाडि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुन्छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। विशेषतः आजको दिनमा अरूको मन लोभ्याउन पनि तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहनेछ भने धन आर्जनका लागि पनि आफू अगाडि बढ्न सकिन्छ। धनले धन कमाउन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिको सिलसिलामा आफूले काम गर्दै जाँदा तपाईहरूलाई आफूले गरेको कामबाटै केही न केही रमाइलो लाग्न सक्ने सम्भावना रहनेछ। आफ्ना साथीभाइ इष्टमित्र आदिलाई पनि आफूले खुसी दिन सक्ने सम्भावना रहनेछ। आफूले बोलेका कुराहरू दोस्रो व्यक्तिका लागि केही सकारात्मक लाग्न सक्ने दिन पनि हो आजको दिनमा। र आम्दानी बढाउने कामहरू सुरु गर्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने केही यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो दिन पनि मान्न सकिन्छ। र विशेषतः तपाईहरू चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दा आँटिलो भएर अगाडि बढ्नुपर्छ, अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। बेलैमा जागरुक हुने प्रयास गर्नुहोला आजको दिनमा। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा रहेर काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि आजको दिन नराम्रो होइन। र विशेष तपाईहरूले आज परिचित व्यक्तिहरूबाटै केही सहयोग प्राप्त गर्न सक्ने अथवा नजिकका मित्रहरूबाटै आफूले केही सहयोग लिन सक्ने सम्भावनाहरू पनि रहने। अधिकांश कामहरू समयमा सफल हुन सक्छ। धेरै बेर लागिराख्नु पर्छ कि भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। तर हेलचक्राइ पनि गर्नु हुँदैन। यदि हेलचक्राइ गर्नुहुन्छ भने चाहिँ घरिघरि मनमा कुराहरू ज्यादा खेल्न सक्ने दिन पनि रहन्छ। त्यसैले चाहिँ अलिकति बेलुकाको समयमा भने फेरि खराब आफूले सोच्न बाध्य हुन सक्ने सम्भावना रहन्छ। त्यसलाई चाहिँ विचार पुर्याउनु होला। विद्यार्थी वर्ग आदिले खटे अनुरूप लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि हाके ताकेका कामहरू बनाउन सक्ने दिन रहन्छ। र विशेष कृषक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा अत्तिनु पर्दैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा अलिकति ज्यादा परिश्रम गर्नु पर्ला। तर पनि परिश्रमको अन्तिम प्रतिफल भने तपाईहरूका लागि निकै नै चखिलो मिठो रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू खेलाडी आदि हुनुहुन्छ भने खेलकुद आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतिस्पर्धा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे शारीरिक प्रतिस्पर्धा होस् अथवा बौद्धिक कुनै पनि मानसिक प्रतिस्पर्धा
गर्दा होस्, तर्क वितर्क आदिका क्षेत्रमा होस्, सबै क्षेत्रलाई चाहिँ तपाईहरुले समेट्न सक्ने सम्भावना, सबै क्षेत्रमा चाहिँ आफू विजय रहन सक्ने सम्भावना पनि रहन्छ रहनलाई, तर पनि आफूले हेलचक्रै चाहिँ गर्नु हुँदैन, भइहाल्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु राम्रो पनि हुँदैन। र विशेषतः आजको दिनमा तपाईहरुले कामहरुमा अगाडि बढ्दै गर्दाखेरि सहयोगीहरुको साथ पनि मिलेको महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। आर्थिक क्रियाकलापहरुमा सोचे अनुरूप फाइदा उठाउन तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहनेछ। अनावश्यकमा चाहिँ तपाईहरु कुनै वाद विवाद आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। आज घरिघरि आफूमा रिस रागहरु चाहिँ बन्न सक्छ, यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई विशेष राम्रो हुन्छ। कसैलाई केही कुराको निर्णय दिनुभन्दा पूर्व 10 पटक सोच्नु राम्रो हुन्छ। विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु बुद्धिमानी चाहिँ रहनेछ। आजको दिनमा मान सम्मान आदिको रक्षा गर्न तपाईहरु सक्षम हुन सक्ने दिन हो। आफूले प्राप्त गर्ने अधिकारलाई चाहिँ प्राप्त जसरी पनि गर्छु भनेर खटेर र डटेर लाग्न सक्ने दिन हो। काममा देखिएका विघ्न बाधा आदि पनि हटाउन तपाईहरु सक्षम बन्नुहुनेछ र आफूले सकारात्मक सोचेर अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुन्छ। विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा खर्दै गर्दाखेरि अलिकति सामान्य आफूलाई कठिनको अनुभव भए तापनि आउने जुन लाभ छ, लाभले चाहिँ तपाईहरुलाई केही न केही सुख दिन सक्ने सम्भावना रहनेछ। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काममा खटिराख्नु भएको छ भने तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। विशेष साझेदारी रूपमा कुनै पनि कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अरूले गरे भनेका कामहरुबाट आफूलाई चित्त बुझ्न सक्ने सम्भावना रहन्छ। तपाईहरुले चाहिँ विशेषतः कहीं न कहीं चुनौतीपूर्ण कामहरुमा अगाडि बढ्दै गर्दाखेरि पनि आत्तिने दिन होइन र आज धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा अझ आफूलाई राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि पनि दिन नराम्रो छैन। छात्र छात्रा विद्यार्थी वर्गले अथवा अध्ययन तथा अध्यापन क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। नयाँ ज्ञान लिन सकिएला आजको दिनमा। र विशेष गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। कृषक वर्ग, कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ आजको दिनमा। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज कर्म प्राप्तिका लागि, लाभ प्राप्तिका लागि निकै नै खटेर जमेर लाग्नु पर्ने दिन हो र तपाईहरुलाई राम्रो पनि हुनेछ। इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि आफूले चालिएका कदमहरू केही न केही सार्थक हुन सक्ने दिन चाहिँ रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुका लागि प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ। दोस्रो व्यक्तिलाई तपाईहरुले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा भने बौद्धिक प्रतिस्पर्धामा समेत आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा सन्तति आदिबाट अभिभावक वर्ग पनि केही खुसी र सन्तुष्ट रहन सक्ने सम्भावना रहनेछ। अनुयायी आदिले पनि प्रसन्नता दिलाउने छन् तपाईहरुलाई। आज दोस्रो व्यक्तिबाट विशेष तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहनेछ। विभिन्न उपहार प्राप्त हुन सक्ने सम्भावना, अवसर आफूले लिन सक्ने सम्भावनाहरू रहन्छ भने सहयोगीहरूले पनि तपाईहरुलाई साथ दिन्छन्। साथीभाइ, इष्टमित्र आदि पनि नजिक रहन्छन् भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ र रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना बोकेको दिन हो। आजको दिनमा पहिलेदेखि केही समस्यामा पर्नु भएको छ भने ती समस्याहरूलाई हल गर्ने दिन तपाईहरुका लागि रहन्छ। त्यसैले आफूले अल्छी गर्नु चाहिँ राम्रो हुँदैन। कुनै पनि नयाँ काम गर्ने समय छ तपाईहरुका लागि, तर
कुनै पनि नयाँ काममा अगाडि बढ्दा शुभ समयको विचार भने जरुर गरेर अगाडि बढ्नुहोला र दोस्रो व्यक्तिको सहयोग भने लिनुहोला। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि विशेष फाइदा हुन सक्ने सम्भावना रहनेछ। तर तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ कता कता आफूमा रिस राग बढेको महसुस गर्न सक्ने सम्भावना रहन्छ। आफूले आफ्ना बाणीहरूमा कन्ट्रोल गरे घर परिवारका सदस्यहरूबाट पनि आफूलाई हेर्ने दृष्टिकोण सही रहन सक्छ। आज शत्रु र प्रतिस्पर्धी आदि सजिलै हार्न सक्ने सम्भावना रहन्छ, त्यसैले तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। आज शत्रु र प्रतिस्पर्धी आदिलाई हराउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। नीलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ अनि पठन पाठन आदिका क्षेत्रमा राम्रो प्रगति हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज राज्य पक्षसँग सम्बन्धित कामहरू पनि बिस्तारै बन्दै जान सक्ने सम्भावना रहनेछ। तपाईहरू चाहिँ विशेषतः गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना रहन्छ राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि। अनि तपाईहरू चाहिँ कृषक वर्ग आदि हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि तपाईहरूको हो भने आजको दिन विचार गर्दा तपाईहरूबाट फाइदा लुट्न खोज्नेहरूको संख्या बढ्न सक्ने दिन हो आजको दिनमा। त्यसैले आफूले गरेको कामबाट आफूलाई घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अरूका लागि आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आत्मबल दह्रो बनाउनु पर्छ अनि मात्र सोचेको काममा आफू चाहिँ विजय प्राप्त गर्न सक्षम भइन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। विगतमा कसैलाई दिएको बोली वचन आदि पूरा गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ आजको दिनमा। तर तपाईहरूले आर्थिक कारोबार आदि गर्दै गर्दाखेरि चाहिँ अलिकति ज्यादा सचेत र संयम भने रहनै पर्छ, नत्र कहीँ फजुल खर्चहरूमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। कुनै न कुनै आफ्ना इच्छा आकांक्षा महत्वाकांक्षाहरू पूरा गर्नका लागि आफूले गोपनीय बाटोमा अगाडि बढ्नु राम्रो हुनेछ। आज पशुधन र जमिन आदिबाट भने सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। तर तपाईहरूले चाहिँ आजको दिनमा घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ ज्यादा अर्थी दिँदै गर्दाखेरि अरूका लागि विष हुन सक्ने सम्भावना पनि रहन्छ। आज आफूले दुःख सहेर अरूको चाहिँ हितका लागि अगाडि बढ्नु पर्ने दिन रहनेछ। आज तपाईहरूले सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ राम्रो लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। तर शत्रु पक्षबाट आज तपाईहरूले बचेर अगाडि बढ्नु नै राम्रो हुनेछ। आज घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने ज्यादा घर परिवारका सदस्यहरूको याद आउन सक्ने सम्भावना रहनेछ। प्रवास क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ भने अथवा तपाईहरू चाहिँ कुनै न कुनै समस्यामा पर्नु भएको छ भने त्यो समस्या चाहिँ कसैलाई दर्शाउने प्रयास गर्नुहोला, सुनाउने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई राहत मिल्न सक्ने सम्भावना रहन्छ। र विशेष आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि त्यति उत्तम नहोला। अनि आज तपाईहरूले लामो समयसम्म टिक्ने खालका चाहिँ नयाँ चीज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने त्यसबाट पनि भविष्यमा गएर तपाईहरुलाई चाहिँ असन्तुष्टिहरू पैदा हुन सक्छ भोलिका दिनमा गएर। त्यसैले आजको दिनमा भरसक नकिनेको राम्रो, अथवा किनिहाले तापनि थोरै कोही न कोही व्यक्तिको साथ लिएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। अनि आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अलिकति कडा मेहनत गर्नुपर्छ कि आफूले सोचे जस्तो भएको आफूले महसुस गर्न सकिँदैन कि भन्ने खालको दिन हो। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी
सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज समयमा गरेका कामहरू सफल हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आँट हिम्मत जोश जाँगर तपाईहरूमा बढ्न सक्ने दिन पनि रहनेछ। दाजुभाइ इष्ट मित्र बन्धु बान्धव आदिले आफ्नो काम धन्दा आदिमा साथ र सहयोग दिन सक्छन् अथवा आफूले पनि अरूलाई चाहिँ साथ र सहयोग दिन सकिन्छ दाजुभाइ आदिलाई भन्ने खालको दिन पनि रहनेछ। आज सकारात्मक सोच आफ्नो अरूका लागि रहन्छ भने अरूले पनि आफ्ना लागि सकारात्मक सोच्न सक्छन् भन्ने खालको दिन रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा आफूले कडा मेहनत गरेर अगाडि बढ्नुहोला। आफूले बेलैमा खट्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विभिन्न अवसरहरू आउन सक्छ। ती अवसरहरूलाई नगुमाउनु तपाईहरुका लागि राम्रो हुन्छ। कमाएको धनलाई सञ्चित गर्न सक्ने दिन पनि हो। आजको दिनमा पारमार्थिक काममा लगानी गर्न सक्ने सम्भावना पनि रहन्छ। तर कुनै पनि नयाँ काममा लगानी गर्दाखेरि चाहिँ सुझबुझका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। पुराना समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ आज दाम्पत्य सुखमा पनि केही न केही वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। घरायसी समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्ने दिन रहन्छ भने आजको दिनमा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रबाट अथवा अन्य बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूले अन्य बन्द व्यापार आदिबाट केही न केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने दिन हो। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अथवा पशुपालन आदिका चाहिँ कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरूलाई समस्या परिरहेको थियो भने तपाईहरूले पनि केही राहतको महसुस गर्न सक्ने सम्भावना रहनेछ र राम्रो मुनाफा आर्जनका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। ऋण लिन अथवा दिनका लागि पनि आजको दिन केही न केही अनुकूल तपाईहरुका लागि मान्न सकिनेछ। आज नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर चाहिँ आफूले काम गर्नु भयो भने तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने दिन रहन्छ। धर्म कर्म प्रति केही आस्था तपाईहरुको रहन सक्ने दिन पनि रहन्छ। खेलकुद सञ्चार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि गरेको मेहनत खेर नगएको महसुस गर्न सक्ने दिन हो। अनि तपाईहरु चाहिँ विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। छात्र छात्रा आदिले पनि पठन पाठन आदिबाट लाभ लिन सक्ने दिन रहन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि। इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा निर्माण व्यवसायबाट सामान्यतया आफूलाई लाभ हुन सक्छ भन्ने खालको दिन हो तपाईहरुका लागि र बोलीको पनि कदर हुन सक्ने सम्भावना चाहिँ हो। आज आफूले थोरै कम्ती बोलेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने ठिक ठाउँमा चाहिँ तपाईहरुले राखेका प्रस्तावहरू सही रहन सक्ने सम्भावना रहनेछ। चिन्तन र विचारका बलमा समुदाय आफ्नो साख जोगाउन तपाईहरु सक्षम हुन सक्ने सम्भावना रहन्छ। आफ्नो अधिकार चाहिँ आफ्नो क्षेत्रबाट आफूले लिन सक्ने सम्भावना पनि रहन्छ। आज सम्मानमा कमी आउँछ भन्ने खालको दिन होइन। आफ्नो स्तर अनुसार आफ्नो पद अनुसार अथवा आफ्नो क्षमता अनुसार तपाईहरु अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रशंसकहरूले पनि तपाईहरुलाई राम्रो साथ सहयोग दिन सक्ने दिन चाहिँ रहन्छ। दिन मध्यम खालको पनि हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा
रहिरहेको अवस्था छ। धन बाणी कुटुम्बका घरमा रहेको चन्द्रमाले गर्दा धन लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था चाहिँ हो। तर घरिघरि आफूमा असन्तुष्टिहरू पनि बन्न सक्छ। केही गर्न सकिएन भन्ने भान आफूमा पर्न सक्ला। काम गर्दै जाँदाखेरि चाहिँ अलिकति घरिघरि कामहरूलाई छोड्न मन पनि लाग्ने हुन सक्छ। तर भौतिक साधनहरू जुट्न सक्ने दिन हो। सवारी साधन आदिको प्रयोगमा पनि सामान्य आफूलाई लाभ मिल्न सक्छ। आफूले जानेका कुराहरूमा अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ। दिगो फाइदा हुने कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। केही कुराहरूमा केही कामहरूमा चाहिँ कोही व्यक्तिहरूसँग सम्झौता गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अधिकार प्राप्तिका लागि अथवा प्रतिष्ठा जोगाउनका लागि चाहिँ आफूले केही तन मन धन आदि चाहिँ खर्च गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही धनको खर्च हुन सक्छ कि भन्ने खालको दिन हो। यसको मतलब आज लामो अथवा छोटो दूरीको यात्राहरूको प्रक्रिया अगाडि बढाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले गरेका काम धन्दा आदिबाट दोस्रो व्यक्तिहरू केही प्रसन्न रहन सक्ने सम्भावना चाहिँ रहनेछ। आज नोकरी आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि, कर्मचारी वर्ग आदिका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। विश्वासका भरमा कामहरू बन्न सक्ने दिन पनि हो। आज घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने बीचमा हुने विभिन्न अशुभतामा कमी भएर जान्छ। दक्षिण दिशातिरबाट राशि अनुसार कामको सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अन्य जुनसुकै दिशा पनि तपाईहरुका लागि राम्रो हुन्छ। त्यसपछि र विशेष श्रमिक वर्ग आदिका लागि पनि आजको दिन राम्रो चाहिँ होइन। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने अथवा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले पनि आफूले गरेको कर्म अनुसार लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आत्तिनु पर्दैन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ रङको रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दोस्रो व्यक्तिबाट आफूलाई सहयोगको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। पारिवारिक भेटघाटको समय पनि तपाईहरुका लागि चलिरहेको चाहिँ हो। तर तपाईहरू अलिकति दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने यो सम्भावना नभए तापनि केही घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अथवा तपाईहरूले चाहिँ केही वार्तालाप आदि गर्न सक्ने सम्भावना पनि रहन्छ। कुनै न कुनै माध्यमद्वारा विशेष व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले गर्दा विशेष प्रतिष्ठित काम सम्पादन गर्ने मौकाहरू मिल्न सक्ने सम्भावना रहन्छ। शीतलताको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना रहन्छ। आत्मविश्वास पनि बढेर आउनेछ। जोश जागर पनि तपाईहरूमा रहनेछ। आजको दिनमा विशेषतः अल्छीपनाहरू केही न केही हट्छ कि भन्ने खालको दिन पनि हो। स्वादिष्ट भोजन आदिको अवसरहरू मिल्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा चाहिँ सहयोगीहरूले पनि आफूलाई केही न केही साथ दिन सक्ने नै दिन चाहिँ रहन्छ। शुभचिन्तकहरूको दृष्टि पनि पर्न सक्छ आफ्नो काम धन्दा आदिमा अथवा आफूमा। अनि त्यसले पनि आफूलाई चाहिँ काम गर्नका लागि अझ हौसला मिल्न सक्छ। ताकेको कामहरूमा पनि आफू सफल हुन सक्ने सम्भावना चाहिँ रहनेछ। र विभिन्न अवसरहरूले पछ्याउँदै गर्दा तपाईहरूले ती अवसरहरूलाई चिनेर अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुनेछ। र विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना उद्योग अथवा पराक्रम खेर गएको महसुस गर्नुहुन्न। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफूले लाभ लिएको महसुस गर्न सक्ने दिन हो। श्रम पूर्वक आफू अगाडि बढ्नुपर्छ अनि आफू सफल भइन्छ भन्ने खालको दिन पनि रहनेछ। प्रतिस्पर्धा आदिमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा दाम्पत्य जीवनमा पनि सामान्यतया सुखको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन चाहिँ रहनेछ। आज
थोर बहुत तपाईँहरूले चाहिँ आफ्ना पठन पाठन आदिबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ घरको काममा खटिराख्नु भएको छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रतिको आस्था प्रगाढ बनेर जान सक्ने दिन पनि हो भने तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग आदि हुनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो काममै खटिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो दिन हो। अथवा आजको दिनमा तपाईँहरू चाहिँ कुनै न कुनै समस्यामा पर्नु भएको छ भने पनि त्यो समस्याबाट मुक्त रहनका लागि केही उपाय सुझ्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज आफूले चाहिँ कसै न कसैलाई दोस्रो व्यक्तिहरूलाई तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा कृषक वर्ग आदिले पनि आत्तिनुपर्छ भन्ने खालको दिन होइन, लाभ लिन सकिएला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री